लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल मङ्सिर महिनाको 8 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण लोकसेवा सामग्री अन्तर्गत यो समसामयिक विषयवस्तु लिएर म उपस्थित भएकी छु। आजका वस्तुगत प्रश्नोत्तर के कस्तो छन्? आजको वस्तुगत प्रश्नोत्तरतर्फ लागौँ। 1 नम्बरमा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर चिनिन्छ? यो राइट लिभलिहुड पुरस्कार यसको सही उत्तर हो। यो पुरस्कारको स्थापना सन् 1980 मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सुलद्वारा भएको हो। वातावरण संरक्षण, दिगो विकास, मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 4 व्यक्ति संस्थालाई यो पुरस्कार प्रदान गरिन्छ। यो पुरस्कार सन् 1980 देखि प्रदान गर्न थालिएको हो। सन् 2021 मा यो पुरस्कार मार्थ वान्डौ, भ्लादिमिर स्लिवजाक, फ्रेडा हुसेन र लेगन इनिसिएटिभ फर फरेस्ट एन्ड इन्भाइरोमेन्ट LIF लाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 2 लाख युरो रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। विक्रम सम्वत 2078 कार्तिक 30 मा यो बैंक 84 वर्ष पुरा गरी 85औं वर्षमा प्रवेश गरेको छ। यस बैंकमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको छ। 3 नम्बर प्रश्न रहेको छ, विश्व एन्टी माइक्रोबिलियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 8 देखि 24 सम्म हो। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै सचेतना सप्ताह मनाउने गरिएको छ। एन्टी माइक्रोबिलियल रेजिस्टेन्सको विश्वव्यापी चुनौतीलाई सामना गर्न सङ्क्रमण रोकथाम तथा एन्टी माइक्रोबिलियल औषधिहरूको समुचित प्रयोगका विषयमा चेतना फैलाउन सन् 2015 देखि यो दिवस मनाउन थालिएको हो। पछिल्लो 30 वर्ष यता कुनै पनि नयाँ समूहका प्रभावकारी एन्टिबायोटिक्स औषधिहरू आविष्कार नहुन समेत चुनौतीका रूपमा रहेकाले हामीसँग रहेका विद्यमान एन्टी माइक्रोबियल औषधिहरूको प्रभावकारितालाई कायम राख्न यसको समुचित प्रयोग गर्नुपर्ने टटकार आवश्यकता देखिएको छ। सचेतना फैलाउँदै प्रतिरोध रोकौँ, स्प्रिड अवेरेस, स्टप रसिक्टेस विषयमा आधारित रही माइक्रोबिलियलको प्रयोग सावधानीपूर्वक गरौँ, एन्टी माइक्रोबियल ह्यान्डल विथ केयर भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। चौथो प्रश्नमा रहेको छ, सरकारले विद्युतीय राजधानी पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते यसको सही उत्तर हो। हाल प्रचलनमा रहेको मेसिन रेडिएबल पासपोर्ट MRP लाई व्यवस्थापन गर्ने लक्ष्यसहित यी पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीलाई पहिले यी पासपोर्ट प्रदान गरिएको हो। संस्कृतविद सत्यमोहन जोशीलाई यी पासपोर्ट प्रदान गरिएको हो। सन् 2030 सम्म सबैको हातमा यी पासपोर्ट पुर्याउने राजधानी विभागको लक्ष्य रहेको छ। पाँचौं प्रश्नमा रहेको छ, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दोस्रो पटक कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2078 साउन 15 यसको सही उत्तर हो। छैटौं प्रश्नमा रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई महामारी तयारी दिन एपिडेमिक प्रिपेयर्ड डे का रूपमा मनाउने निर्णय अनुमोदन गरेको छ? डिसेम्बर 27 मा। सातौं प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल यसको सही उत्तर हो। व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिर्ने सम्मानित कर तिर्ने कम्पनी र यतापट्टि रहेको छ सूर्य नेपाल। कर तिर्ने कम्पनी सूर्य नेपाल, आयकर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबरा, आयकर तिर्ने कम्पनी डाबर नेपाल प्राली, आयकर तिर्ने विशेष उद्योग एसियन पेन्ट्स नेपाल प्राली, आयकर तिर्ने कृषि एवं पशुपन्छी उद्योग पूर्वाञ्चल एग्रिटेक प्राली, आयकर तिर्ने सहकारी तथा लघुवित्त छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, आयकर तिर्ने बैंक नबिल बैंक लिमिटेड,
आयकर तिर्ने बिमा कम्पनी नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, आयकर तिर्ने स्वास्थ्य तथा शैक्षिक संस्था नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल, आयकर तिर्ने पर्यटन व्यवसाय तारागाउँ रिजेन्सी होटल्स लिमिटेड, आयकर तिर्ने व्यापारिक संस्था भाटेबटनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल प्राली, आयकर तिर्ने मध्यस्तरीय करदाता कर्जा सूचना केन्द्र कम्पनी लिमिटेड, आयकर तिर्ने ऊर्जामूलक उद्योग हिमाल पावर लिमिटेड, मूल्य अभिवृद्धि कर समयमै र बढी तिर्ने घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ। व्यक्तिगततर्फ हुने उद्यमी सिप्रदी ट्रेनिङ प्रणालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा रहेको छन्। यो व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने व्यक्ति रहेका छन्। यो सिद्धार्थ उद्यमी रहेका छन् सिप्रदी ट्रेनिङ प्रणालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा। राष्ट्रिय कर दिवस 2078 को नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको छ। 10औं राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित व्यक्ति र संस्था माथिका उल्लेखित रहेका छन् र यो 2078 सालको कर दिवसको नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको छ। 8औं प्रश्नमा रहेको छ हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्तित्व को हुनुहुन्छ? नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी। सार्क फाइनान्स गभर्नर ग्रुपको 2078 कार्तिक 29 गते भर्चुअल माध्यमबाट आयोजित 42औं बैठकले उहाँलाई अध्यक्ष चयन गरेको हो। मालदिप्स मोनिटरी एथोरिटीद्वारा आयोजित बैठकमा नेपाल राष्ट्र बैंक लगायत सार्क राष्ट्रका अन्य केन्द्रीय बैंक गभर्नर, डिप्युटी गभर्नर तथा सम्बद्ध अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा दक्षिण एसियाली आर्थिक वित्तीय क्षेत्रको वर्तमान अवस्था, शोधान्तर स्थिति, कुल विदेशी विनिमय, सञ्चित मुद्रास्फीति, कर्जा प्रवाह, विकास, जलविद्युत, पर्यटन लगायतका साझा चासो र सहकार्यका विषयमा छलफल भएको थियो। 10औं प्रश्नमा रहेको छ नेपालका सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय गरियो? विक्रम सम्वत 2078 आश्विन 2 गतेमा निर्णय गरिएको हो। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई। 11औं प्रश्नमा रहेको छ अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7 मा गरेको हो। 12औं प्रश्नमा रहेको छ अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ लगायत इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोभ ल्याबको ओपन सिटी एक्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको छ? चाँगुनारायण नगरपालिका, भक्तपुर। नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? अष्टलक्ष्मी साक्य। विक्रम सम्वत 2078 भदौ 2 देखि कार्तिक 10 सम्म बागमती प्रदेशको मुख्यमन्त्री भएकी थिइन्। प्रश्न नम्बर 14 मा रहेको छ माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेश यसको सही उत्तर हो। बङ्गलादेशमा ग्रामीण बैंकको स्थापना गरी सो बैंक मार्फत विपन्न लाखौं बङ्गलादेशीलाई ऋण प्रदान गरी स्वरोजगारको माध्यमबाट उनीहरूका जीवनस्तरमा सुधार ल्याउन सफल युनुस अर्थशास्त्री एवं बैंकर हुन्। युनुस र यिनले स्थापना गरेको ग्रामीण बैंकलाई सन् 2006 मा नोबेल पुरस्कार प्रदान गरिएको। सन् 1984 मा यिनी रोमन म्याग्सेसे पुरस्कारबाट पनि सम्मानित भएका छन्। ढाका स्थित ग्रामीण बैंकको प्रधान कार्यालयमा युनुस सेन्टर स्थापना गरिएको थियो। 15औं प्रश्नमा रहेको छ विश्वमा धेरै दूध उत्पादन गर्ने देश कुन हो? भारत यसको सही उत्तर हो। 16औं प्रश्नमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोटो के तय गरेको छ? फास्टर, हायर, स्ट्रङ्गर, टुगेदर। यसको अन्तर्राष्ट्रिय ओलम्पिकको आदर्श वाक्य रहेको छ। सन् 2021 जुलाई 20 मा नयाँ आदर्श वाक्य तय गरेको छ। यसअघिको आदर्श वाक्य फास्टर, हायर, स्ट्रङ्गर रहेको थियो।
17औं प्रश्न रहेको छ ट्राभल गाइड बुक लोनली प्लानेटले प्रकाशित गरेको सूची अनुसार सन् 2022 मा विश्वमै घुम्नुपर्ने मुलुकहरूको सूचीमा शीर्ष 10 स्थानमा पर्न सफल स्थान अथवा मुलुकहरू कुन कुन हुन्? क्रमशः कुक आइल्यान्ड, नर्वे, मोरिसस, बेलिज, स्लोभिया, एङ्गुइला, ओमान, नेपाल, मलावी र इजिप्ट रहेका छन्। यो क्रमशः 2022 मा हुनै पर्ने देशहरूको सूचीमा नेपाल पनि परेको छ। प्रश्न नम्बर 18 अमेरिका स्थित स्पेस एक्सले बिग फाल्कन रकेट VA4 प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको? सन् 2018 सेप्टेम्बर 12 यसको सही उत्तर हो। 19औं प्रश्न रहेको छ नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व हो। 20औं प्रश्न रहेको छ हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? बाङ्गारी माथाई यसको सही उत्तर रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि शम्भुसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिनु भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। 22औं प्रश्न रहेको छ खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन्सको सही उत्तर रहेको छ। 23औं प्रश्न रहेको छ महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको कन्भेन्सन अन द इलिमिनेसन अफ अल फर्म द डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन CEDAW लाई नेपालले कहिले अनुबन्ध गरेको हो? सन् 1991 हो। 24औं प्रश्न रहेको छ प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरलको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति फ्रिक्वेन्सी। 26औं प्रश्नमा रहेको छ नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसोरा रहेको छ। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो। नेपालमा चौथो जनगणना विक्रम सम्वत 1958 सम्म व्यक्ति गणनाका रूपमा गणना गरिएकोमा पाँचौं 2009-11 बाट वैज्ञानिक गणना सुरु गरिएको हो। नेपालमा सुरुवाती चरणमा सेन्सस गोसराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018 बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको छ। विक्रम सम्वत 2028 बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको हो। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला।